Hello everyone, welcome back to our channel Online Lectures in Nepali and यसमा हामीले आजबाट चाहिँ सी प्रोग्रामिङमा चाहिँ एरे भनेको के हो भन्ने कुरा हेर्दै छौं। अब यस भिडियोमा सी प्रोग्रामिङमा एरे भनेको के हो एन्ड हामी एरे किन युज गरिन्छ भन्ने कुरा गरिन्छ। नर्मली हामीले सिक्वेन्स टाइपको प्रोग्रामहरु अरु लुपिङहरु कन्ट्रोल स्ट्रक्चरहरु त हामीले हेर्यौं। अब एरे चाहिँ हामी किन युज गरिन्छ भन्ने कुराको हामी मेन एउटा चाहिँ एक्जाम्पलबाट भन्नु पर्दाखेरि एरेको युज चाहिँ किन गरिन्छ भन्दा हामीले लेट अस सपोज एउटा चाहिँ क्लासमा चाहिँ 100 वटा स्टुडेन्ट छन् 100 वटा स्टुडेन्ट छन् भने यिनीहरुको चाहिँ इनपुट दिनु पर्यो प्रोग्राम गरेर 100 वटा स्टुडेन्टको नाम दिनु पर्यो भने हामीले जुन पहिलाको अनुसारमा चाहिँ प्रिन्ट गर्दै गर्यौं भने चाहिँ प्रिन्ट अफ इन्टर नेम अफ फर्स्ट स्टुडेन्ट सेकेन्ड स्टुडेन्ट थर्ड स्टुडेन्ट गर्दै हामीले 100 लाइन्स चाहिँ के गर्नुपर्ने हुन्छ कोडिङ गर्नुपर्ने हुन्छ। अझ युजरसँग माग्ने भनेपछि त प्रिन्टएफ मात्रै भनेर पनि भएन नि, स्क्यानएफ भन्नु पर्यो अनि स्क्यानएफ गरेर चाहिँ माग्नु पर्यो। अब यहाँ इन्टर नेम अफ 100 स्टुडेन्ट भनेर भन्यो भने पनि स्क्यानएफमा त हामीले के गर्नु पर्यो 100 वटा चाहिँ त्यो पर्सेन्टेज पनि हामीले क्यारेक्टरको पनि 100 वटा हाल्नुपर्ने हुन्छ। त्यो त के हुन्छ एकदम चाहिँ प्रोग्राम पनि एकदम रफ टाइपको देखिने, एकदम क्लियर प्रोग्राम पनि नदेखिने एन्ड प्रोग्राम गर्न पनि के हुन्छ लेन्दी हुन्छ। बट युजिङ एरे हामी के गर्न सकिन्छ भने हामीले चाहिँ त्यो यदि कसैको क्यारेक्टर नाम चाहिँ राख्न लाको हो भने क्यार नेम यदि हामीले 100 वटा स्टुडेन्टको स्टोर गर्दै छौं भने पनि हामी जस्ट त्यो कतिवटा साइज हामीले कति चाहिँ डाटा स्टोर गर्नु छ त्यो साइज डिफाइन गरेर हामी चाहिँ के गर्न सकिन्छ नेम स्टोर गर्न सकिन्छ भनेको। अब यसमा पनि अरु डिफरेन्ट फिचर्सहरु चाहिँ हुन्छ। अब त्यो नेमहरुमा पनि अब कति वर्ड सम्मको हुने त्यो नेमहरु भन्ने डिफरेन्ट टाइप्स अफ एरेहरु हुन्छ। हामीसँग जस्ट नर्मली भन्नु पर्दाखेरि चाहिँ अब 100 जनाको फोन नम्बर हामीले स्टोर गर्नु परेको छ भने इन्ट फोन नम्बर भन्यो एन्ड देन 100 वटा नम्बर हामीले स्टोर गर्नु परेको हो भने हामी के गरिन्छ 100 भनेर यसरी चाहिँ हामी एरेमा के गरिन्छ एउटै लाइनमा चाहिँ भेरिएबल डिक्लेयर गरेर युजरसँग मागिन्छ एन्ड देन हाम्रो प्रोग्रामले आउटपुट चाहिँ जुन कन्सोल आउने बेलामा युजरसँग माग्दाखेरि 1 बाइ 1 चाहिँ त्यसले माग्छ। एन्ड अर्को कुरा के हुन्छ भने यहाँ हामीले 100 भनेछौं तर हामीले 50 वटा मात्रै इनपुट दिए पनि हाम्रो प्रोग्राम चाहिँ एरर चाहिँ हुँदैन भनेको यसले एक्स्ट्रा चाहिँ मेमोरी अकुपाई गर्छ तर के हुँदैन एरर हुँदैन। सो एरे तर एउटा कुरा चाहिँ यसमा के चाहिँ डिसएडभान्टेज हुन्छ भने यो भित्र चाहिँ अब इन्ट भनेको यो भित्र जुन कमन डाटा टाइपको चाहिँ हामीले एउटा एरेको डिक्लेरेसनमा कमन डाटा टाइपको भेरिएबल मात्रै स्टोर गर्न सकिन्छ भनेको इन्ट फोन नम्बर 100 भन्यो भने अब यो डाटा भनेको इन्टको मात्रै स्टोर गर्न मिल्ने भयो हामीले। अर्को हामीले स्ट्रक्चर भन्ने पढिन्छ जसमा चाहिँ युजर डिफाइन्ड चाहिँ डाटा टाइप हुन्छ। त्यसमा हामीले आफूले डाटा टाइप डिराइभ गर्दाखेरि चाहिँ नयाँ डाटा टाइप क्रिएट गर्दाखेरि त्यो भित्र इन्ट क्यारहरु सबै पनि मिक्स गर्न सकिन्छ डाटा टाइपहरु। अब त्यो कसरी गरिन्छ भन्ने त स्ट्रक्चर पढ्ने बेलामा हेरिन्छ, स्ट्रक्ट भन्ने कीवर्ड युज गरेर हामी गरिन्छ। र अहिले हेर्दाखेरि चाहिँ हामी डिफरेन्ट टाइप्स अफ डाटा टाइप भनेर हेर्दाखेरि एरे हाम्रो केमा थियो डिराइभ्ड डाटा टाइपमा थियो भनेको यसले जुन अगाडिकै चाहिँ इन्ट फ्लोटहरु युज गर्छ तर त्यसैमा चाहिँ के हुन्छ यो केही डिराइभ गरेर केही मोडिफिकेसन गरेर चाहिँ यो युज भएको हुन्छ। सो एरेको हामीले इन्ट्रोडक्सन हेर्यौं भने एरेको इन्ट्रोडक्सन हेर्दाखेरि हामीसँग के छ भने an array is a collection of variable of same data type that represented by common name भनेको डाटा टाइप चाहिँ सेम हुनु पर्यो अनि त्यसलाई चाहिँ एउटै नामले भनेको अब 100 वटा स्टुडेन्टको नेम स्टोर गर्नु पर्यो भने नेम भनिन्छ एन्ड देन 100 भनेर यसरी भन्यो भने त्यो एउटा कमन नेमले उनीहरुको नेमलाई डिनोट गर्यो एन्ड जुन फर्स्ट स्टुडेन्टको केस आयो भने नेम 0 भनेर यस्तो आउँछ 0 को जुन नेम 1 यो फेरि के हुन्छ भने 100 वटा भन्यो भने 0 1 हुँदै चाहिँ 99 सम्म चाहिँ के हुन्छ स्टोर भएको हुन्छ हाम्रो मेमोरीमा गर्दाखेरि त टोटल डाटा त 100 नै भयो। सो एरे इज द कलेक्सन अफ होमोजेनियस डाटा टाइप भनेको सिमिलर डाटा टाइपको डाटाहरु चाहिँ एरेले के गर्छ एउटा सिंगल नेममा चाहिँ स्टोर गर्छ भनेको अब रोल नम्बर भन्यो भने त्यो सबै 100 वटा स्टुडेन्टको 1000 वटा स्टुडेन्ट भए पनि त्यो के हो इन्टिजर नै हो। हामीले रोल नम्बर भन्यौ भने फोन नम्बर भन्यौ भने दिन त सबै रोल नम्बरलाई चाहिँ के गर्दियो इन्ट रोल नम्बर भनेर त्यहाँ कति वटाको रोल नम्बर स्टोर गर्ने हो त्यो गर्न सकियो। अब क्यार नेम कति वटाको त्यो आफ्नो चाहिँ सिमिलर डाटा टाइप भएको डाटाहरुलाई चाहिँ एउटा एरेको नेमले चाहिँ के गर्न सकिन्छ रिप्रेजेन्ट गर्न सकिन्छ। एन्ड एरेको प्रोपर्टी के छ भनेर हेर्नु पर्यो भने each element of an array is of same data type भनेको यो एउटा एरे हामीले डिफाइन गर्यौं भने त्यो भित्रको त्यो एभ्री एलिमेन्ट त के हुने भयो सेम डाटा टाइपको हुने भयो नि। त्यहाँ त रोल नम्बर मात्रै हामीले यो भित्र चाहिँ रोल नम्बर मात्रै स्टोर गर्न सकिने भयो
एन्ड क्यारिज द सेम साइज। यिनीहरूले चाहिँ के गर्ने गर्छ, सेम साइज चाहिँ क्यारी गर्ने गर्छ। भनेको इन्ट भनेर हामीले डिफाइन गर्ने बित्तिकै इन्टको लागि त हामीले अलरेडी भनिसकेको डाटा कुन डाटा टाइपको कति चाहिँ साइज हुन्छ भन्ने कुरा पनि सर्ट इन्ट, लङ इन्ट, क्यारहरूदेखि लिएर हामीले सबैको बारेमा चाहिँ हेरिसकेको छौँ। एन्ड एनदर हुन्छ एलिमेन्ट्स अफ द एरिया आर स्टोर्ड एट कन्टिन्युअस मेमोरी लोकेसन वेयर द फर्स्ट एलिमेन्ट इज स्टोर्ड एट द स्मलेस्ट मेमोरी लोकेसन भनेर भनेको छ। भनेको एरेले चाहिँ हाम्रो मेमोरीमा स्टोर गर्दाखेरि कसरी स्टोर गर्छ भने यो हाम्रो स्टोरेज हुने ठाउँ भयो, मेमोरी भयो। देन त्यो चाहिँ यसरी अब हामीले कतिवटा भनेको छौँ, यदि हामीले ए लाई 5 भनेर चाहिँ 5 वटा डाटा इन्टिजर स्टोर गर्न खोजेको छौँ भने देन के गर्छ, यहाँ 5 वटा बक्स चाहिँ यसले जतिवटा भन्यौँ त्यतिवटा मेमोरी स्पेस चाहिँ यसले के गर्छ, क्रिएट गर्छ। यो एभ्री स्पेसको चाहिँ के हुन्छ फेरि, यसको साइज भनेको यो इन्टको साइज जसो डाटा टाइपको साइज त्यसको साइजसँग इक्वल हुन्छ। एन्ड फर्स्टको जुन A0 को डाटा छ त्यो यहाँ स्टोर हुन्छ। हामीले जुन A1 को डाटा हाल्छौँ त्यो यहाँ स्टोर हुन्छ। A2 को डाटा जुन छ त्यो यहाँ स्टोर हुन्छ। यसै गर्दै A3, A4 गरेर हामीले दिने डाटाहरू चाहिँ यसरी स्टोर हुँदै जान्छ। एन्ड हामीले त्यही भएर योबाट पनि यो हेर्दा पनि हामी यसको एडभान्टेज डिसएडभान्टेजहरू के हुन्छ त भन्ने कुरा पनि हुन्छ, जो चाहिँ हामी यसको एडभान्टेज डिसएडभान्टेजमा हेर्छौँ। अब एडभान्टेज हेऱ्यौँ भने फर्स्टमा के भयो, कोड अप्टिमाइजेसन भन्ने हुन्छ। कोड अप्टिमाइजेसन चाहिँ कसरी भयो भने जुन हामीले अघि भने गरेर कुनै कुरा चाहिँ अब इन्ट भनेर हामीले त्यो 100 जनाको चाहिँ अथवा क्यार भनेर 100 जनाको नाम स्टोर गर्नु परेको छ भने त हामीले एभ्री लाइन चाहिँ त्यसको लागि के गर्नु पर्यो, कोडिङ गर्नु पर्यो। सो अब एरे युज गरेपछि के हुने भयो, त्यो एउटै लाइनमा हामीले अब त्यो 100 भनेर इनपुट दियौँ भने 100 वटा लाइनको काम चाहिँ 1 लाइनमै हुने भयो जस्तो भयो। एन्ड देन एज अफ ट्राभर्सिङ भनेर भनेको चाहिँ, ट्राभर्सिङ भनेको के हो भने त्यो भित्रको डाटाहरू जुन हुन्छ नि, ट्राभर्सिङ भनेको त्यो जुन एरे भित्रको जति डाटाहरू हुन्छ, इलिमेन्टहरू हुन्छ त्यसलाई चाहिँ भिजिटिङ गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, एरेको चाहिँ ट्राभर्सिङ भनेर भनिन्छ। सो लुपको युज गरेर चाहिँ हामी त्यो भित्रको इलिमेन्टहरू चाहिँ ट्राभर्स गर्न सकिन्छ। भनेको एरेमा हामीले के गर्नुपर्ने हुन्छ, हामी सर्टिङ टाइपको प्रोग्रामहरू गर्नुपर्ने हुन्छ। सर्टिङ प्रोग्राम गर्दाखेरि यो भित्रको एभ्री इलिमेन्ट चाहिँ के गर्नुपर्ने हुन्छ, कम्पेयर गर्नुपर्ने हुन्छ, एकअर्कासँग कम्पेयर गर्दै सर्टिङ गर्नुपर्ने हुन्छ। सर्टिङ पनि हामीसँग एसेन्डिङ, डिसेन्डिङ सर्टिङ पनि मल्टिपल टाइप्सको हुन्छ हामीसँग। अनि हामीले एरेबाट मेट्रिक्स, मल्टिप्लिकेसन, एडिसनहरू गर्नुपर्ने हुन्छ। जति पनि इलिमेन्टको हामीले अपरेसन पर्फर्म गर्दाखेरि हामीले त त्यो भित्रको इलिमेन्टमा हामी पुग्नुपर्ने हुन्छ। सो त्यो चाहिँ के हुन्छ, एरेको केसमा चाहिँ त्यो ट्राभर्स गर्न इजी हुन्छ, सर्टिङ गर्न इजी हुने भयो। टु सर्ट द इलिमेन्ट्स अफ एरे वी निड फ्यु लाइन अफ कोड। एकदम चाहिँ सर्ट लाइन अफ कोडबाट चाहिँ हामीले एरेलाई सर्ट गर्न सकिन्छ। हामीले टेम भनेर चाहिँ फाइल गरिन्छ, अब त्यो हामी प्रोग्राममै हेर्छौँ, हामीले कसरी चाहिँ सर्टिङ गर्छौँ भन्ने प्रोग्राम गरेर पनि हेर्छौँ। एन्ड ऱ्यान्डम एक्सेस भनेको चाहिँ हामीले कुनै पनि इलिमेन्ट, हाम्रो प्रोग्रामभित्र कुनै पनि इलिमेन्टलाई चाहिँ हामी ऱ्यान्डमली एक्सेस गर्न सक्छौँ। भनेको यो बिचको कुनैलाई चाहिँ डिस्प्ले गर भन्यो भने त्यस्तो त्योसँग अपरेसन पर्फर्म गर, यति नम्बरकोसँग भन्यो भने पनि हामी अपरेसन इजिली पर्फर्म गर्न सक्छौँ। अब यसको डिसएडभान्टेज चाहिँ के छ त भन्ने कुरा आउँछ कि, डिसएडभान्टेज पनि छ यसको, छैन त। के हुन्छ भने वी क्यान्ट चेन्ज साइज अफ एरे एट रन टाइम। भनेको हामीले अलरेडी चाहिँ अब यहाँ 100 भनेर फिक्स गरिसक्यौँ, बट अब हामीले प्रोग्राम गर्दाखेरि हामीलाई 50 वटा डाटा भन्दा बढी डाटा चाहिँ भएन भने हामीले जुन यसको साइज छ त्यो हामीले त्यो रन टाइममा चाहिँ के गर्नु मिल्दैन, चेन्ज गर्नु मिल्दैन। हामी त आउटपुट कन्सोलमा गएर युजरसँग चाहिँ इनपुट लिइराखेको हुन्छ, त्यो केसमा चाहिँ त्यो चेन्ज गर्न मिल्दैन। एन्ड इट क्यान स्टोर ओन्ली सिमिलर टाइप। भनेको सिमिलर डाटा टाइपकोलाई मात्रै एउटै एरेको नामले चाहिँ हामी रिप्रेजेन्ट गर्न सकिन्छ। बट हामीले पछि स्ट्रक्चरमा चाहिँ स्ट्रक्ट भनेर हामीले त्यो कुनै डाटा टाइप चाहिँ नाम चाहिँ हामीले क्रिएट गरेपछि देन हामी त्यहाँभित्र चाहे क्यार होस्, इन्ट होस्, फ्लोट होस्, मल्टिपल डाटा टाइपहरू चाहिँ त्यो भित्र एउटा युजर डिफाइन्ड डाटा टाइपले चाहिँ हामी के गर्न सकिन्छ, रिप्रेजेन्ट गर्न सकिन्छ मल्टिपल डाटा टाइपलाई पनि। एन्ड सिन्स एरे इज अ फिक्स साइज, इफ वी अलोकेट मोर मेमोरी देन मेमोरी स्पेस विल बी वेस्टेड। भनेको हामीले के गर्यौँ, अब सुरुमा 10 वटा चाहिँ स्पेस हामीले अकुपाई, यो A10 भनेर दिने बित्तिकै यसले के गरिदिन्छ, यहाँ त के गरिदियो, अब इन्ट A10 भनेर दिने बित्तिकै यहाँ यसले 1 2 3 4 5 6 7 8 यसरी चाहिँ यसले
के गरिदिन्छ 10 वटा मेमोरी स्पेस जुन चाहिँ एउटा इन्टको भनेको हाम्रो 4 बाइट्सको हुन्छ 4 बाइटको हुन्छ त्यो चाहिँ के गरिदिसक्यो यसले स्टोर त्यो चाहिँ अकुपाई गरिसक्यो तर हामीले डाटा इनपुट गर्दै जाँदाखेरि हामीले 5 वटा मात्रै डाटा यहाँ चाहिँ के गर्यौं इनपुट गर्यौं लेट अस सपोज भने यो जति मेमोरी छ यो मेमोरी चाहिँ के भयो वेस्ट जाने भयो हाम्रो चाहिँ मेमोरी अकुपेसन चाहिँ वेस्ट हुने भयो अब यसलाई पनि जुन फर्दर हामीले अगाडि हेर्दै गइन्छ मेमोरी अलोकेसनहरु त्यस्तै हामीले अगाडि यो जुन प्रब्लम पनि ओभरकम गर्ने खालको पनि हुन्छ तर एरेको केसमा चाहिँ के हुने भयो यसले फिक्स मेमोरी चाहिँ अलरेडी जति डिफाइन गर्यो त्यति अकुपाई गर्ने भएको भएर यदि डाटा इनपुट गर्दाखेरि एक्स्ट्रा रह्यो भने त्यो स्पेस चाहिँ यसले के गर्दिन्छ अकुपाई गर्दिन्छ जुन भनेकै के हो कन्टिन्युअस मेमोरी अलोकेसन भनेर पनि भनिन्छ हामीसँग मेमोरी अलोकेसन पनि 2 टाइप्सको हुन्छ हामी त्यसलाई त्यो भनेको के हो त्यसको डिफरेन्सहरु के हुन्छ भन्ने कुरा पनि अनि कसरी चाहिँ युज गर्छ भन्ने कुराहरु पनि आउँछ पछि प्रोग्रामहरु गर्दै जाँदाखेरि यसलाई हेर्छौं एन्ड हामीले अब एरेमा अब हामी प्रोग्राम चाहिँ कसरी गरिन्छ भनेर जान्नु भन्दा अगाडि फर्स्टमा एरेको डिक्लेरेसन चाहिँ कसरी हुन्छ हामीले त एरे डिक्लेयर त गर्नु पर्यो मैले अघि भने चाहिँ गरेर अब यो फर्स्ट अनुसार हामीले हेर्यौं भने के यसको मल्टिपल वे हुन्छ अब डिक्लेरेसन मात्रै गर्नु पर्यो भने इन्ट एरेको नाम जे पनि दिन सकियो हाम्रो केसँग रिलेटेड छ जेसँग हाम्रो प्रोग्राम गर्दाखेरि चाहिँ नर्मल्ली जे पाएसै चाहिँ र्यान्डमली एबीसीडी पीक्यूआर भनेर यसै दिन भन्दा पनि हाम्रो त्यो डाटा चाहिँ केसँग रिलेटेड हो हामीले चाहिँ केसँग रिलेटेड प्रोग्राम गर्दै छौं त्यो अनुसारको चाहिँ नाम दियौ भने हामीलाई इजी हुन्छ भने के अब यो इन्ट भन्यो यदि कन्ट्याक्ट हो भने यसरी नै कन्ट्याक्ट लेखिदिनु यो लेन्थ यतिले केही पनि गर्दैन सी मात्रै लेख्नु भन्दा कन्ट्याक्टले लेख्दा बेटर हुन्छ एन्ड देन के गरिन्छ साइज कति हो हामीले चाहिँ कतिवटा डाटा चाहिँ स्टोर गर्ने हो त्यो अनुसारको चाहिँ लेखिन्छ अब क्यार भनेर यदि कसैको नेम स्टोर गर्न लाग्यो भने क्यार नेम एन्ड देन साइज लेखिन्छ देन अब डाटा टाइप अब यो सेकेन्ड हुन्छ यो भनेको चाहिँ के हो यो भनेरहरु भनेको चाहिँ के हो भने डिक्लेरेसन सँगै इनिशियलाइजेसन पनि गर्ने जुन हामीले भनिसक्यौं डिक्लेरेसन भनेको भेरिएबल मात्रै डिक्लेयर गर्ने हो भने इनिशियलाइजेसन भनेको त्यो भ्यालु पनि अलरेडी डिफाइन गर्ने अब ARR3 भनेर दियौ यो इन्टिजर थियो भने यहाँ भित्र हामीले अब के गरिन्छ लिस्ट अफ एलिमेन्ट पनि के अब 1 2 3 हरु हो कि के हो त्यो कुराहरु पनि हामीले के गरिन्छ डाटाहरु पनि त्यहाँ भित्र दिन्छौं यो कुराहरु अब प्रोग्राम गर्दाखेरि भेरिएबल कहाँ चाहिँ हामीले कसरी डिक्लेयर गरियो कहाँ इनिशियलाइज गरियो भन्ने कुरा हेरिन्छ अनि यो चाहिँ डिफरेन्ट टाइप्सको हुन्छ सिंगल डाइमेन्सनल एरे 2 डाइमेन्सनल एरे मल्टी डाइमेन्सनल एरे हुन्छ यसको बारेमा हामी चाहिँ नेक्स्ट भिडियोमा यसको इन्ट्रोडक्सनहरु यो भनेको के हो भन्ने कुरा हेर्छौं र देन त्यसको प्रोग्राम पनि हामी धेरै गर्छौं अब यसमा एउटा नर्मल भनेको हामीले चाहिँ एउटा सेम प्रोग्राम विथआउट एरे एन्ड विथ एरे चाहिँ गर्दाखेरि के फरक हुन्छ र हाम्रो कोडिङमा कतिको फरक हुन्छ भन्ने कुरा चाहिँ हेर्छौं हामी हाम्रो कम्पाइलरमा रन गरेर प्रोग्राम एडिटरमा प्रोग्राम गरौँ डेभ C++ मा एन्ड देन हामी त्यसको लागि डेभ C++ खोलौं एन्ड देन अब कन्ट्रोल N गरेर हामीले प्रोग्राम लेख्नु पर्यो फर्स्टमा हामी विथआउट एरे लेखौं विथआउट एरे को प्रोग्राम गरौँ अब हामीले के गर्नु पर्यो फर्स्टमा भेरिएबल डिक्लेयर गरौँ लेट अस सपोज हामीले स्यालेरी चाहिँ स्टोर गर्दै छौं कुनै कम्पनीको भने त्यहाँको चाहिँ कर्मचारीहरुको हामीले स्यालेरी स्टोर गर्दै छौं हामीले यसरी भ्यालु अनि त्यसको चाहिँ के गर्दै छौं हामी सम र एभरेज निकाल्दै छौं स्यालेरी दिएर सम र एभरेज निकाल्दै छौं हामी अब के गर्नु पर्यो प्रिन्ट अफ अब यहाँ त डिफरेन्ट स्यालेरी हुन्छ इन्टर स्यालेरी S1 भनेर लेखौं एन्ड देन यसलाई हामीले के गर्नु पर्यो स्क्यानएफ %d अथवा हाम्रो %f लेख्नु पर्यो फ्लोट भनेर डिफाइन गरेको भएपछि एन्ड के गर्नु पर्यो S1 अब यस्तै हामीले कतिवटा गर्नु पर्यो 5 चोटी गर्नु पर्यो
यो हाम्रो S2 हो, S2 S3 S3। अब यसमा त हामीले त अझ ओन्ली 5 अहिले हामीले चाहिँ विथआउट गरेको भएर धेरै कोडिङ लेख्दा लेन्दी हुन्छ भनेर हामीले जस्ट 5 वटा मात्रै गरेको छौं। यस्तो केसमा अब विथआउट एरर गरेर 100 वटाको स्टोर गर्नु पर्यो भने त यो कोड कति लेन्दी हुन्छ भन्ने चाहिँ हजुरहरु आफै इमेजिन गर्न सक्नुहुन्छ। अब यति डाटा मागिसकेपछि सम भनेको के हुने भयो? सम हामीसँग S1 plus S2 plus S3 plus S5 हुने भयो। and then average निकाल्नु पर्यो भने average is equal to sum up to 5 हुने भयो। अब यो भ्यालु चाहिँ हाम्रो आउटपुट प्रिन्ट गर्नु पर्यो। the sum of salary is %d and the average salary is %d भन्ने सरी यो अहिलेसम्म इन्टमा गरेको भएर चाहिँ जहाँसुकै % मा त्यसले गर्दाखेरि हाम्रो एरर आउँछ। एन्ड देन अब स्यालेरी चाहिँ हाम्रो के हो? सम चाहिँ SUM एन्ड देन एभरेज AVG। यसलाई सेभ गरौँ के भनेर विथआउट एरे डट सी भनेर सेभ गरौँ। एन्ड अब यसलाई रन गरौँ। फर्स्ट को स्यालेरी माग्यो, हामीले केही स्यालेरी दियौं, अहिले र्यान्डमली जति दिए पनि भयो। रन गरौँ। अब यसले के निकाल्दिन्छ? सम एन्ड एभरेज फाइन्ड आउट गरेर हामीलाई रिजल्ट दिन्छ। अब यो त अहिले त अझ हामीले जस्ट 5 वटाको चाहिँ गरेको भएर यो हेर्दाखेरि हाम्रो एकै स्क्रिनमा अटायो। यस्तो त हामीले 100 वा 1000 वटा सम्मको पनि स्टोर गर्नुपर्ने हुन सक्छ। एकदम ठुलठुलो कम्पनीहरु त्यस्तोसँग रिलेटेड भएको केसमा ठुलठुलो स्कुलहरुमा 1000 to 1000 स्टुडेन्टको रेकर्ड राख्नुपर्ने हुन सक्छ। यस्तो केसमा त यस्तरी कोडिङ गर्यो भने त एकदम लेन्दी हुन्छ। अब हामी विथ एरे चाहिँ कसरी गरिन्छ त भन्ने कुरा हेरौं। देन अब के गर्ने? अब हामी यहाँ एरे चाहिँ डिक्लेयर गरिन्छ। एरे डिक्लेयर गर्दाखेरि स्यालेरी हामीले जुन ब्राकेट चाहिँ कुन युज गर्नु पर्यो भन्ने कुरा नि याद गर्नु पर्यो। देन अब हामीले यसको युजबाट चाहिँ हामी 100 वटा सम्म पनि गर्न सकिन्छ, तर हामीले अहिले आउटपुट रन गर्दाखेरि चाहिँ जुन रिजल्ट दिनुपर्ने हुन्छ सो त्यही भएर अनि अब यो केसमा चाहिँ सुरुमा समलाई चाहिँ इनिशियलाइज गर्नुपर्ने हुन्छ 0 लिएर। त्यो किन गरेको भन्ने कुरा पनि हेर्छौं। एन्ड देन एभरेज। अब अर्को कुरा हामीलाई एउटा एक्स्ट्रा के चाहिन्छ? इन्ट आई भन्ने चाहिन्छ, किनभने यो भित्रको जुन डाटा छ S0 S1 S2 गर्दै जान्छ, त्यही भएर आई चाहिँ हामीलाई चाहिन्छ त्यो केसमा हामीले प्रोग्राम गर्दाखेरि। अब हामी के गरिन्छ? फर लूप युज गरिन्छ। एन्ड देन आई इज इक्वल टु 0 गरौँ। आई इज लेस देन 5 किनकि हाम्रो चाहिँ जुन 0 बाट सुरु भएर 4 सँग पुग्छ, यदि 5 सम्म भनेको छ भन्ने अघि हेरिसक्यौं। एन्ड देन आई प्लस प्लस गरौँ। यो कोडिङले कसरी काम गर्यो त भन्ने कुरा पनि हेर्छौं अहिले हामी। एन्ड देन अब के गर्नु पर्यो? स्यालेरी चाहिँ माग्नु पर्यो। इन्टर स्यालेरी बनाऊ यो भनेर हामीले आज कसको चाहिँ माग्न लागेको त भन्ने कुरा पनि हामी इन्क्लुड गर्न सकिन्छ आई भनेर। तर यसै र्यान्डमली चाहिँ इन्टर स्यालेरी मात्रै भनिदिँदा पनि हुन्छ हामी। सरी। एन्ड देन अब के गर्नु पर्यो? स्क्यान एफ गरौँ। अब % मा छ हाम्रो। एन्ड देन अब यहाँ लेख्दाखेरि हामी के लेखिन्छ? एन्ड यस जुन छ यसमा भित्र हाम्रो आई लेखिन्छ। एन्ड देन अब त के गर्नु पर्यो? सम निकाल्नु पर्यो। सम निकाल्दाखेरि फेरि हामी के गरिन्छ भने फर आई इज इक्वल टु 1 सरी 0 बाट सुरु हुन्छ। यो केसमा चाहिँ हाम्रो
5 एन्ड देन I प्लस प्लस गरौँ। अब के हुन्छ सम इज इक्वल टु सम प्लस यस I हुन्छ एन्ड देन हामी एभरेज निकालिन्छ। एभरेज भनेको सम बाइ हाम्रो 5 भनेपछि 5 हुन्छ एन्ड देन यसलाई सेभ गरौँ। प्रिन्ट गर्नै छ हामीले विथ एरे डट सी गरौँ एन्ड देन यसलाई प्रिन्ट गर्नलाई हामीले जुन यही प्रिन्टको लाइन छ यो चाहिँ हामी यही ल्याएर हाल्दिन पनि मिल्छ। कन्ट्रोल सी एन्ड देन यसलाई सेभ गरौँ। अब रन गर्यौं भने पनि यसले त त्यही हो सोध्ने त 45 100 यसले के गर्दिने भयो अब हामीलाई टोटल सम र एन्ड देन त्यसको हामीलाई एभरेज दिने भयो। अब यसले कसरी चाहिँ काम गर्यो भन्ने कुरा हामीले हेर्ने हो भने यहाँ चाहिँ हामीले के गर्यौं यस 5 भनेर चाहिँ डिक्लेयर गर्यौं एन्ड देन अब यसले यो लाइनमा कसरी काम गर्छ सुरुमा चाहिँ 0 I इज इक्वल टु 0 मा आउँछ। I इज इक्वल टु 0 मा आयो भनेको यहाँ यस I भनेको यसले यस I को लागि डाटा माग्छ। यसले यस 5 भन्ने बित्तिकै त यहाँ मेमोरी अकुपाई गरिसक्यो 5 वटाको लागि एन्ड देन अब फर्स्टमा I 0 हुँदाखेरि 0 को लागि डाटा माग्छ। देन अब यहाँ I प्लस प्लस भनेको छ। अब I इज इक्वल टु 1 मा जान्छ कन्डिसन चेक गर्छ लेस देन 5 सम्म ट्रु छ। देन अब यसले के को लागि डाटा माग्छ यस 1 को लागि डाटा माग्छ। त्यस्तै गर्दै यस 2 यस 3 यस 4 सम्मको लागि डाटा माग्छ। अब यहाँ I इज इक्वल टु 5 पुग्दाखेरि चाहिँ यो के हुन्छ फल्स हुन्छ एन्ड देन नेक्स्ट लुपमा जान्छ। अब यहाँ गएपछि यसले के गर्छ अब फर्स्टमा सम चाहिँ हामीले के चाहिँ इनिशियलाइज गरेको छ सम इज इक्वल टु 0 इनिशियलाइज गरेको छ। अब यहाँ के हुन्छ यो सममा सम इज इक्वल टु 0 प्लस यस I भनेको सुरुमा I 0 बाट स्टार्ट हुन्छ। सो यस I मा सुरुमा के लेख्छ हामीले फर्स्टमा चाहिँ जुन डाटा दियौं फर्स्टको वाला सम जुन दियौं त्यो आउँछ। यो सममा के आएर स्टोर भयो अब 4500। अब यहाँ चाहिँ जुन अर्को लुपले के गर्छ सम इज इक्वल टु अब अगाडि त 4500 आइसक्यो एन्ड देन अब नेक्स्ट सम के छ सेकेन्डको वाला जुन S1 को सम के छ के रे स्यालेरी के छ त्यो गर्छ। यो दुईटा एड गरेको यहाँ आउँछ। अब 4500 नै हुने हो भने देन अब नेक्स्ट यसको चाहिँ स्यालेरी यहाँ एड गर्छ। यसो गर्दै यसले टोटल यो 5 वटाको चाहिँ सम फाइन्ड आउट गर्छ एन्ड देन अब एभरेजले त अभियसली सम बाइ 5 गर्यो हाम्रो एभरेज आउने भयो एन्ड यसमा यसले के गर्यो त्यो सम चाहिँ प्रिन्ट गर्ने गर्यो। यसरी चाहिँ हाम्रो एरेले काम गर्ने गर्छ। अनि जुन अब यो हामीले भन्यौ नि अब यो यसले चाहिँ कसरी चाहिँ यसैमा यो फर्ममा चाहिँ स्टोर गर्छ डाटा यसरी अब A0 A1 यसलाई चाहिँ के भनिन्छ हामीले एरे इन्डेक्स भनिन्छ र एरे इन्डेक्स चाहिँ केबाट स्टार्ट हुन्छ एरे इन्डेक्स 0 बाट स्टार्ट हुन्छ एन्ड अलवेज इट इन्स विथ एरे माइनस 1 भनेको हामीले माथि एरेको जुन साइज चाहिँ डिफाइन गर्दा 5 डिफाइन गरेको छौं भने यो यहाँ जुन लास्ट हुन्छ यो चाहिँ 5 माइनस 1 हुन्छ। सो एरे इन्डेक्स अलवेज बिगिन विथ 0 एन्ड इन्ड विथ एरे साइज चाहिँ जुन छ त्यो माइनस 1 मा गएर चाहिँ इन्ड हुने गर्छ। अब जुन हामीले अर्को टाइपले भेरिएबल चाहिँ यो टाइपले भेरिएबल इनिशियलाइज गरेको हुन्थ्यौं भने हामीले के गरिन्थ्यो भने इन A5 एन्ड 10 20 30 40 यसरी गर्दै डाटा दिएको हुन्छौं। यसरी हामी डिफरेन्ट वेमा चाहिँ हामी एरेमा चाहिँ डाटा एरेहरु चाहिँ डिक्लेरेसन इनिशियलाइजेसन अब यो तलको टाइप हुन्थ्यो भने हामी अब यही टाइपमा तर हाम्रो यहाँ साइज डिफाइन नगरी यता चाहिँ के हुन्थ्यो हाम्रो लिस्ट अफ एलिमेन्ट्सहरु हुन्थ्यो। यसरी हामी के गरिन्छ एरेमा चाहिँ नर्मल हामीले के चाहिँ गरिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो कसरी चाहिँ एरे डिक्लेयर गरिन्छ भन्ने कुरा। अब नेक्स्ट भिडियो जुन हुन्छ त्यसमा हामीले यो जुन सिंगल डाइमेन्सनल टु डाइमेन्सनलहरु भनेको के हो भन्ने कुरा हेर्छौं एन्ड हामी प्रोग्राम चाहिँ सिंगल एन्ड 2D यसलाई चाहिँ 1D एरे 2D एरे भनेर पनि भनिन्छ
अनि त्यसपछि यो दुईटाको चाहिँ हामी प्रोग्राम गरेर हेर्छौं नेक्स्ट भिडियोमा, किनकि अब जुन यो कम्प्युटर 11 प्लस 2 लेभलको चाहिँ हेर्ने हो भने 1D एन्ड 2D को मात्रै त्यो भन्दा बढी हाई लेभलको चाहिँ प्रोग्राम सोध्दैन। सो अहिले हामी 1D एन्ड 2D लाई मात्रै हेर्छौं। थ्यांक यू फर वाचिङ दिस भिडियो। केही प्रब्लमहरु छ, केही चाहिँ एररहरु छ भने यहाँहरुले कमेन्टमा चाहिँ लेखिदिनु हुन चाहिँ म एकदम रिक्वेस्ट गर्छु। एन्ड थ्यांक यू फर वाचिङ। कीप लभिङ, कीप वाचिङ। थ्यांक यू।